खुल्यो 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 हजुर, भूसेवा दर्ताको लागि प्रोसेसहरू खुलिसकेको छ। अब असार मसन्त सकिए लगत्तै साउनको पहिलो दिनदेखि साउन मसान्तसम्म चाहिँ तपाईँले चाहिँ भूसेवा चाहिँ दर्ता गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी चाहिँ भूसेवा केन्द्र दर्ता गर्दा चाहिने कागजातहरू के रहेको छ भने चाहिँ हामी चाहिँ आज यस भिडियो अन्तर्गत रहेर कुराकानी गर्छौँ। यदि तपाईँ पुरानो युजर हुनुहुन्छ भने तपाईँले चाहिँ असार मसान्तसम्म चाहिँ तपाईँले रिन्यु गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ नयाँ भूसेवा दर्ता नयाँ प्रोसेसको लागि जाँदै हुनुहुन्छ भने एकदमै सही ठाउँमा आउनुभएको छ। यो भिडियो हेरिसकेपछि तपाईँहरूले कुनै पनि त्यस्तो भिडियो हेर्न पर्दैन। मसँग आज लिस्टिङ गरेको छु मैले के चाहिन्छ तपाईँको कागजातहरू, मैले 7 बुदामा मैले यहाँ टिपेको छु र यो चाहिँ तपाईँहरूलाई चाहिँ म आज चाहिँ सरर एक्सप्लेन मजाले गर्न चाहन्छु। हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। नमस्ते, म सन्दीप र तपाईँले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल। हजुर, मैले आजभन्दा 1.5 वर्ष अगाडि मैले तपाईँहरूलाई पनि देखाएको थिएँ, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ कि कसरी भूसेवा दर्ता प्रोसेस गर्न सक्नुहुन्छ भनेर। यो चाहिँ मलाई सर्ट एन्ड स्विट भिडियो मैले चाहिँ निकालेको छु। त्यहाँ चाहिँ मैले सिम्पली एक्सप्लेन गरेको छु कसरी चाहिँ तपाईँले चाहिँ पुरा विवरण है कसरी चाहिँ तपाईँले भूसेवा दर्ताको प्रोसेस गर्न सक्नुहुन्छ भनेर। सिम्पली मैले चाहिँ आज चाहिँ के कागजातहरू चाहिन्छ, के तपाईँले चाहिँ प्रमाण जुटाउनु पर्छ सुरु गर्दाखेरि भनेर यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ बुझ्नुहुनेछ। कृपया यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईँहरूले पनि जान्नुहुन्छ कि भूसेवा दर्ताको लागि चाहिँ के डकुमेन्ट के कागजातहरू चाहिन्छ भनेर। सर्वप्रथम रहेको छ संस्थाको दर्ता प्रमाणपत्र चाहिने रहेछ। त्यसपछि 2 नम्बर रहेको छ स्थायी लेखा नम्बर प्रमाणपत्र चाहियो। त्यसपछि 3 नम्बरमा छ कर चुक्ता प्रमाणपत्र चाहियो। त्यसपछि 4 नम्बर रहेको छ अनुमति पत्र दस्तु तिरेको रसिद है, त्यो चाहिँ तपाईँले मालपोत कार्यालय को राजस्वमा तिर्नुपर्ने हुन्छ। त्यसपछि 5 नम्बर रहेको छ ब्याङ्क ग्यारेन्टी वा नगद बुझाएको रसिद, त्यो चाहिँ तपाईँको ब्याङ्क भाउचर चाहिँ तपाईँले चाहिँ तोकिएको बमोजिम विभागले तोकिएको बमोजिम जहाँ तोक्नु भएको छ जुन ठाउँमा ब्याङ्क तोकिएको छ विभागबाट त्यहाँ चाहिँ तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसपछि 6 नम्बर रहेको छ शैक्षिक योग्यता तथा तालिमको प्रमाणपत्र अथवा कानुन व्यवसायिक वा लेखापढी व्यवसायको प्रमाणपत्र। शैक्षिक योग्यता भनेको तपाईँको +2 अथवा तपाईँको चाहिँ कम्प्युटर सम्बन्धी तपाईँले चाहिँ केही डिप्लोमा कोर्सहरू गर्नुभएको छ 6 महिना बेसी भने चाहिँ त्यो तपाईँले चाहिँ त्यो पनि पेस गर्नुपर्ने हुन्छ। यो चाहिँ व्यक्तिगत हकमा, यदि कानुन व्यवसाय हुनुहुन्छ भने चाहिँ तपाईँले कानुन व्यवसायको लेखापढीको प्रमाणपत्र तपाईँले पेस गर्नुपर्ने हुन्छ। र 7 नम्बर छ अन्तिम भनेको भौतिक पूर्वाधार देखिने कागजात भनेको तपाईँको जे होस् कम्प्युटर प्रिन्टर स्क्यानरहरू अरू पावर ब्याकअपहरू अथवा तपाईँको बायोमेट्रिक डिभाइसहरू चाहिँ देखिने टाइपको तपाईँले भयो भने चाहिँ तपाईँहरूले चाहिँ यति कुराहरू चाहिँ तपाईँले चाहिँ बेसिक चाहिँ सुरुमा नै फर्स्टमा नै तपाईँले चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। यति प्रिपेयर गरिसकेपछि तपाईँले बल्ल भूसेवा को लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, दर्ताको लागि, भूसेवा केन्द्र दर्ताको लागि। साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, आशा छ यो भिडियो हेरिकन तपाईँहरूले जान्नुभयो र बुझ्नुभयो र तपाईँहरूलाई थाहा भइसक्यो कि भूसेवा दर्ताको लागि चाहिने कागजातहरू के रहेको छ भनेर। सो अब अरूहरू पनि यस्तै भिडियो हेर्न मन छ भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म यस्तो भिडियो मैले प्रायः जस्तो लिएर आउने गर्छु। र तपाईँहरूलाई केही कमी कमजोरी लागेको छ यस भिडियोमा अथवा तपाईँको केही कुराहरू नबुझ्नु भएको छ त्यो खण्डमा भने तपाईँले पक्कै पनि हाम्रो यस कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँले कस्तो खाले भिडियोहरू अरू चाहनु भएको छ त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन परेको छ भने लाइक गरिदिनुहोला र अरू साथीलाई पनि हेल्पफुल होस् जस्तो चाहनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र अर्को भिडियोमा पनि चाँडै नै भेट्ने बाचक यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।